अमेजिङ, म तपाईँको प्रोग्राम्स म अहिले पढेर सुनाउँछु, अमेजिङ छ. जस्तो तपाईँलाई भन्छु, तपाईँले प्रदेश नम्बर 2 को हरेक जिल्लामा स्मार्ट सिटी बनाउने क्रमैसँग आउन, स्मार्ट सिटी बनाउने भन्नुभएको थियो. कुन कुन जिल्लाहरूमा स्मार्ट सिटी बनाउनु हो, बनाउने प्रक्रियामा छ, मलाई घुम्न मन लागेको छ स्मार्ट सिटी हेर्न, कहाँ गएँ भने देख्छु तपाईँको स्मार्ट सिटी? होइन, अहिले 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 हाम्रो परिकल्पना हो. हुन त अहिले हामी आधार अहिले चाहिँ त्यसको चाहिँ हामी आफ्नै हिसाबले सर्वे गरिराखेका छौँ. आइडिया हाम्रो आएको हो, यो एक वर्षको अगाडिको आइडिया आज कहाँ पुगेको छ? होइन, एक वर्षको आइडिया भन्दाखेरि यो हामी पछि आएर, हुन त सुरुमै हाम्रो स्मार्ट सिटीको कन्सेप्ट थियो, तर यसमा चाहिँ खासमा भन्ने हो भने हामीसँग म्यान पावर नभएर अलि अलिकता यसमा हामी चाहिँ अब यसमा चाहिँ विभिन्न किसिमको तयारीहरू, जस्तो सर्वेका कामहरू भइराखेका छन्, हामी गर्दैछौँ. सर्वेको कामहरू यता कलाई राख्ने, कसरी राख्ने भन्ने कुरा यसमा भइरहेको छ. प्रदेश नम्बर 2 को कुन कुन जिल्लालाई विशेष आर्थिक क्षेत्र घोषणा गर्नुभयो, तपाईँले घोषणा गर्नुभएको छ? अहिले खासमा भन्ने हो भने अहिले आर्थिक क्षेत्रमा त्यस्तो त कुनै खास गर्न सकिएको छैन, किनभनेदेखि समग्रतामा हेर्ने हो भने 8 जिल्लाको अवस्था उस्तै उस्तै हो, अलिकता मात्र फरक हुनसक्छ. जस्तो वीरगन्जमा अलि उद्योग धन्दा बढी हुनसक्छ होला, पहिलेदेखि थियो, अहिले मधेस आन्दोलनले पछाडि धकेल्यो, अलि मधेस आन्दोलनले भन्दा पनि अब जुन किसिमका अहिले जुन हाम्रो अब मैले भन्नुपर्दाखेरि अब सङ्घीय अब विभिन्न किसिमका हडलहरू खडा गर्ने, जस्तो कि त्यहाँका भन्सारमा पनि म हेर्छु विभिन्न किसिमका, हामीलाई जसरी जानकारी गराइन्छ कि बिजनेसम्यानहरू चाहिँ यहाँ लगानी क्या अरे यहाँ इन्डस्ट्री खोल्नुभन्दा अन्यत्र खोल्दा राम्रो हुन्छ भन्ने कुरा. त्यसो भए यसरी स्वीकार्दा हुन्छ तपाईँले कि एक वर्ष अगाडि तपाईँले जे कार्ययोजना प्रस्तुत गरे पनि यो एक वर्षमा एक्ज्याक्टली केही भइसकेको छैन, तपाईँहरू सोचाइमा मात्रै हुनुहुन्छ, सामान्य प्री स्टडीमा मात्रै होइन, होइन त्यस्तो छैन. जस्तो कि हामीले ल्याएका नीति कार्यक्रमहरूमा धेरै जसो हामी चाहिँ अगाडि बढेका पनि छौँ. जस्तो कि तपाईँले भनौँ कि अहिले जुन चाहिँ विकास निर्माणका कार्यक्रमहरू त हामी नीति कार्यक्रममा अहिले चाहिँ जिल्ला जिल्लामा आफ्ना जुन कार्यक्रमहरू भइराखेको छ, मेरो आफ्नो स्तरबाट सुरु गर्ने मैले जस्तो कि मुख्यमन्त्रीको 2 अभियान महत्त्वपूर्ण अभियान हो, जस्तो कि तपाईँको जे बेटी पढाऊ बेटी बचाऊ अभियान, यो होइन होइन यो अभियान र अर्को स्वच्छता अभियानका कुराहरू, अन्य कुराहरू त छँदैछ. स्वच्छता अभियानको कुरा गर्दाखेरि यो यहाँ चाहिँ करोडौँ हिन्दूहरूको आस्थाको केन्द्र रहेको जानकी मन्दिर, जुन जानकी मन्दिरलाई सौन्दर्यीकरणबाट हामी सुरु गर्ने भनेका थियौँ, र मलाई के लाग्छ अहिले सारा प्रक्रिया पुरा भइसक्यो, टेन्डर पनि भइसकेको छ, मार्बलको च्वाइस पनि भइसकेको छ. मलाई लाग्छ कि 2-3 महिनाभित्र, बढीमा होला 4-5 महिनाभित्र यो कम्प्लिट हुन्छ. त्यसैले अब क्रमशः तपाईँले एउटा सुरुवातको कुरा गरेको, यो सोचलाई सुरुवात, जस्तो कि कुनै ठाउँलाई हामीले गर्नुपर्ने कामको एउटा शुभारम्भ कहाँ भयो भनेर, जस्तो कि अब तपाईँले अन्य कामको हकमा, जस्तो कि हामीले ल्याएका नीति कार्यक्रममा, जस्तो कि अब किसानको हात हातमा रोजगारको कुरा पनि हामी गरेका थियौँ. त्यो यसको लागि तपाईँले भन्दाखेरि हामीले अब आवश्यक आफ्ना हात हातमा रोजगार, खेत खेतमा पानी, हामीसँग भएका रिसोर्सबाट चाहिँ विभिन्न ठाउँहरूमा डिप ट्युबवेलको चाहिँ, अब डिप ट्युबवेल भनेको त तुरन्तै त्यसको चाहिँ प्रतिफल त आउँदैन, इट टेक्स टाइम, समय लिन्छ. त्यसो भए तपाईँले भने जस्तै सडक, विद्युत, त्यो भइरहेको छ, पानी, यो कामहरू भएको छ, भइराख्यो, त्यो प्रक्रियामा सुरु छ. तपाईँ हुँदा पनि अथवा यो सङ्घीय संरचनामा नजाइँदा पनि, तर हाम्रो स्तरको हाम्रो प्लानिङको काम, जस्तो हामीले प्लानिङ गरेको अनुसार त्यो काम भइराखेको छ. जसरी कि हामी प्लानिङ गरेका थियौँ, हामीले योजना ल्याएका छौँ, त्यो योजनालाई हामी चाहिँ त्यस किसिमबाट हामी सुरु गरेका छौँ.